नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रतिनिधि सभा विघटनको सम्बन्धमा विभिन्न क्षेत्रका बुद्धिजीवीहरूसँग प्रचण्ड माधव समूहको छलफल। जनतामा जाँदा कमी कमजोरीहरू खुलस्त राख्न सुझाव। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1900 नाग्यो। 24 घण्टामा 412 जनामा संक्रमण पुष्टि, 483 जना डिस्चार्ज। ट्रम्पलाई अपदस्थ गरेर शक्ति हातमा लिन उपराष्ट्रपति पेन्सन समक्ष महान्यायाधिवक्ताको अपिल। राजधानी वाशिंगटन डीसीमा कर्फ्यू। र 2 अर्ब 40 करोड रुपियाँको लागतमा भक्तपुरमा रग्बी रङ्गशाला बन्दै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले प्रतिनिधि सभा विघटनको सम्बन्धमा विभिन्न क्षेत्रका बुद्धिजीवीहरूसँग छलफल गरेको छ। प्रधानमन्त्री ओलीले हठात रूपमा प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गरेपछि अलग अलग भेला बैठक गरिरहेको प्रचण्ड माधव समूहले सङ्घर्षका आगामी कदमबारे बुद्धिजीवीहरूसँग धारणा मागेको छ। बिहिबार काठमाडौँको एक होटलमा भएको अन्तर्क्रियामा बुद्धिजीवीहरूले सरकारको कदमको विरोध गर्दै जनतामा जान सुझाव दिएका छन्। यस्तै जनतामा जाँदा आफ्ना कमी कमजोरीहरू र प्रतिबद्धताहरू खुलस्त रूपमा राख्न पनि सुझाव दिएका छन्। कार्यक्रममा मानवाधिकार कर्मी कृष्ण पहाडीले विगतमा भएका सैद्धान्तिक र नीतिगत भूलको समीक्षा गरी गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाएर मात्रै आन्दोलनमा जान सुझाव दिनुभएको छ। गलत कदम चाल्ने प्रधानमन्त्री ओलीको पतन निश्चित भएको पनि बताउनुभयो। आफू पतन हुँदै लोकतन्त्रलाई पनि पतन गराउने हो कि भन्ने खतरा रहेको पनि पहाडीले बताउनुभयो। यस्तै सरकारले वैशाखमा चुनाव गर्ने कुनै मनसाय नराखेको स्पष्ट हुने पनि बताउनुभयो। कार्यक्रममा वरिष्ठ अधिवक्ता हरि दाहालले असंवैधानिक कदमको विरुद्धमा सबै दल एक भएर आन्दोलनका कार्यक्रम गर्न सुझाव दिनुभएको छ। सबै दल एक भए मात्रै संविधान र लोकतन्त्रको रक्षा गर्न सकिने उहाँको भनाइ छ। मानवाधिकार कर्मी मोहना अन्सारीले स्वतन्त्र रूपमा नागरिकले बाँच्न पाउने अधिकार बिस्तारै कुण्ठित हुने अवस्था आउन लागेको बताउनु भएको छ। अर्थविद दिपेन्द्र बहादुर छेत्रीले संसदले काम नगरे राजीनामा दिने ठाउँमा प्रधानमन्त्रीले आफ्नो नैतिकता देखाउन नसकेको बताउनुभयो। प्रधानमन्त्रीमा देखिएको हठका कारण देशमा राजनैतिक सङ्कट उत्पन्न भएको बताउनु भएको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाले राजनैतिक सङ्कट आउँदा मात्र विज्ञहरूलाई सम्झिएको भन्दै राजनैतिक दलहरूको प्रविधिमाथि प्रश्न गर्नुभएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलले मुलुक अस्थिरतातर्फ र संवैधानिक सङ्कटतर्फ जाने खतरा बढेको बताउनुभयो। राजनैतिक दलहरूले सरकारमा बसेको बेला पारदर्शी ढङ्गले सरकार सञ्चालन गर्छन् वा गर्दैनन् भन्ने कुरालाई हेरेर अबको दिनमा हुने आन्दोलनमा जनताले साथ दिने वा नदिने निर्धारण गर्ने उहाँले बताउनुभयो। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले वैशाखमा चुनाव नहुने बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य बिडारीले प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन पाउने संसदको अधिकार भएकोले त्यससँग डराएर संसद विघटन गर्न नहुने बताउनु भएको छ। पार्टीले काम गर्न नदिए अध्यक्ष असफल भएको हुने र अविश्वास प्रस्ताव आउन लागे प्रधानमन्त्री असफल हुने भन्दै उहाँले सरकारलाई पार्टीले सहयोग गरेको भए पनि पार्टीको विवादमा प्रधानमन्त्रीले संसद र व्यवस्थामाथि प्रहार गरेको बताउनुभयो। वैशाखमा चुनाव नहुने भन्दै उहाँले प्रधानमन्त्रीले झुटो बोलेको साबित भएको बताउनुभयो। सांसद बिडारीले संविधान निर्माण गर्दाका देश विदेशका विज्ञहरूसँग परामर्श गरी प्रतिनिधि सभा प्रधानमन्त्रीको सनक भरमा भङ्ग गर्न नसकिने बनाइएको पनि बताउनु भएको छ। राष्ट्रियता, संघीयता, एकता तथा गणतन्त्रको प्रतीक राष्ट्रपतिलाई समेत संसारका अगाडि लज्जित बनाउने दुष्कार्य गरिएको उहाँले बताउनु भएको छ। जनता समाजवादी पार्टीका राष्ट्रिय सभा सदस्य मृगेन्द्र कुमार सिंह यादवले प्रधानमन्त्री ओलीले पदीय आचरणभन्दा विपरीत काम गरेको टिप्पणी गर्नुभएको छ।
बिहिबार बसेको राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै सांसद यादवले प्रधानमन्त्री ओलीले आफ्नो पद अनुसारको सम्मान पाउने काम गर्न नसकेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले आफ्नो पार्टीको आन्तरिक विवादलाई देखाएर जननिर्वाचित संस्थालाई नै विघटन गर्ने कदम ठिक नभएको उहाँले बताउनुभयो। सांसद यादवले प्रधानमन्त्री ओलीको आफूलाई संसदमा घेराबन्दीमा परेको भन्ने भनाइको समेत प्रतिवाद गर्नुभएको छ। देशको अभिभावक रहनुभएको संस्था, संविधानको संरक्षक रहेको संस्था राष्ट्रपतिले नै गुटबन्दीमा पारेर प्रधानमन्त्रीको कदमलाई सदर गरेको समेत उहाँले बताउनुभयो। मिल्छ भने अझै पनि फिर्ता लिन उहाँले आग्रह गर्नुभएको छ। यस्तै सरकारले उखु किसानको हितमा काम गर्न नसकेको पनि सांसद यादवले बताउनु भएको छ। देशमा उखु किसानहरूले आफ्नो पैसा नपाएर जाडोमा आन्दोलन गर्नुपर्ने, आन्दोलन गर्दै गर्दा मर्नुपर्ने, तर सरकारले टुलु हेरिरहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले ताजा जनादेशको लागि चुनावमा जानु नै वर्तमान राजनीतिको सही निकास भएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै प्रमुख सचेतक भट्टराईले प्रतिनिधि सभालाई आफ्नै सरकार ढाल्ने संयन्त्रको रूपमा दुरुपयोग गर्न दाउपेचको अखाडा बनाउन थालेपछि प्रधानमन्त्रीले बाध्यात्मक कदमको रूपमा संसद विघटन गरेको भन्दै ताजा जनादेशमा जानु नै वर्तमान राजनीतिको सही निकास हुने बताउनु भएको छ। सरकारलाई काम गर्न नदिएको, संसद र सरकारलाई साधारण ढङ्गले चल्न नदिएको कारण राजनीतिलाई अस्थिरतातिर जान र धमेलिएको राजनीतिलाई सङ्ल्याउन निर्वाचनमा जानु अनिवार्य आवश्यकता भएको उहाँले बताउनु भएको छ। प्रमुख सचेतक भट्टराईले सरकारले काम गरेन भनी जनतामा निराशा फैल्याउने दुष्प्रचार गरिएको समेत बताउनुभयो। सरकारले थुप्रै काम गरेको र मुलुकलाई विकास र समृद्धितर्फ अगाडि बढाएको उहाँको भनाइ छ। नेकपा ओली समूह सुदूरपश्चिम कमिटीले नेता भीम रावललाई कारबाही गर्न पार्टी केन्द्रलाई सिफारिस गरेको छ। ओली समूहको सुदूरपश्चिम प्रदेश कमिटीको बैठकले रावललाई कारबाही गर्न सिफारिस गरेको हो। प्रदेश इन्चार्ज लेखराज भट्टका अनुसार रावलले आर्थिक घिनामिना गरेकोले कारबाही गर्न सिफारिस गरिएको छ। नेकपा विभाजन अगाडि रावल सुदूरपश्चिम प्रदेश इन्चार्ज हुनुहुन्थ्यो, तर ओली समूहले रावललाई हटाएर आफ्नो समूहका नेता भट्टलाई इन्चार्ज तोकेको छ। उद्योग मन्त्री भट्टले इन्चार्जको भूमिका पाएपछि बसेको पहिलो बैठकले रावललाई कारबाहीको सिफारिस गर्ने निर्णय गरेको हो। ओली समूहले रावलको इन्चार्जको जिम्मेवारी खोसे पनि अझै केन्द्रीय कमिटी सदस्यबाट हटाएको छैन। नेकपा प्रचण्ड माधव समूहको सुदूरपश्चिम इन्चार्ज रावलले भने वैधानिक नेकपा आफूहरू भएकोले पार्टी कोषबारे सोधखोज गर्ने अधिकार अर्को समूहलाई नभएको बताउँदै आउनु भएको छ। ओली समूह प्रदेश बैठकले प्रदेश कमिटी समेत विस्तार गरेको छ। यो समूहले सुदूरपश्चिम प्रदेश कमिटी 551 सदस्यीय बनाएको छ। कोरोना भाइरसको संक्रमणका कारण नेपालमा ज्यान गुमाउनेको संख्या 1900 नागेको छ। गएको 24 घण्टामा 4 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 1903 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 412 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बिहिबारसम्म सक्रिय संक्रमितको संख्या 5058 जना रहेको छ। यीमध्ये 1561 जना संक्रमित होम आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँकी 3497 जना संक्रमित संस्थागत आइसोलेसनमा छन्। यस्तै गएको 24 घण्टामा 483 जना निको भएसँगै कोरोना मुक्त हुनेको संख्या 2,56,644 पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रतिनिधि सभा विघटनको सम्बन्धमा विभिन्न क्षेत्रका बुद्धिजीवीहरूसँग प्रचण्ड माधव समूहको छलफल। जनतामा जाँदा कमी कमजोरीहरू खुलस्त रूपमा राख्न सुझाव। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1900 नाग्यो। 24 घण्टामा 412 जनामा संक्रमण पुष्टि, 483 जना डिस्चार्ज। ट्रम्पलाई अपदस्थ गरेर शक्ति हातमा लिन उपराष्ट्रपति पेन्सन समक्ष महाधिवक्ताको अपिल। राजधानी वासिङटन डीसीमा कर्फ्यू। र 2 अर्ब 40 करोड रुपियाँको लागतमा भक्तपुरमा रग्बी रङ्गशाला बन्दै।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले प्रधानमन्त्री केपी ओलीको अधिनायकवादी सोच कार्यान्वयनको लागि संसद भङ्ग गरिएको बताउनु भएको छ। पत्रकारहरूसँग आज यहाँ कुराकानी गर्दै उहाँले संविधानमा नभएको कुराको प्रयोग गरेर प्रधानमन्त्रीले संसद भङ्ग गर्नु अधिनायकवाद लाद्न खोजेको बताउनुभयो। यसलाई सर्वोच्चले कार्यान्वयन हुन नदिने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, संविधानमा बहुमतको सरकार हुन सक्ने अवस्था रहँदासम्म संसद विघटन गर्न पाइँदैन भन्ने स्पष्ट लेखिएको छ। त्यसकारण संसद पुनर्स्थापना हुन्छ। उहाँले भन्नुभएको छ, सर्वोच्च अदालतले त्योभन्दा बाहिर गएर निर्णय गर्न सक्दैन भन्ने कुरामा ढुक्क छौँ। उहाँले अहिले मुलुक निर्वाचनको बाटोमा नजाने जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, ओली नेतृत्वको सरकारले संविधान डिजर्भ गर्न थाल्यो, संविधानको पाङ्ग्रा फुस्काउन थाल्यो। यसलाई बचाउने अहिलेको मुद्दा हो। संविधानलाई लयमा ल्याएपछि संसद स्थापना गरी अघि बढ्नुपर्ने उहाँको भनाइ छ। संविधानले दिएको अधिकार प्रयोग गरी त्यसपछिको 6 महिनामा पार्टीको महाधिवेशन गरिने उहाँको जिकिर छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाउन चितवनमा 501 सदस्यीय मूल आयोजक समिति बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा चितवनले रुद्र ढकालको संयोजकत्वमा मूल आयोजक समिति गठन गरेको हो। नेपालको एकीकरणकर्ता पृथ्वीनारायण शाहको योगदानको स्मरण गर्दै विशेष कार्यक्रम गर्न लागिएको हो। राप्रपाका नेता तथा पूर्व मन्त्री विक्रम पाण्डेको प्रमुख आतिथ्यतामा कार्यक्रम हुनेछ। आर्थिक समिति संयोजकमा प्रेम गैरे, स्वागत सत्कार समिति संयोजकमा चेतनाथ वाग्ले, प्रचार प्रसार समिति संयोजकमा जीवलाल पुरी, महिला व्यवस्थापन समिति संयोजकमा गीता लम्साल, फलफुल व्यवस्थापन समिति संयोजकमा मीना विक, झाँकी व्यवस्थापन समिति संयोजकमा पिताम्बर आचार्य, यातायात व्यवस्थापन समिति संयोजकमा केशवराज भण्डारी र स्वयंसेवक परिचालन समितिमा सरोज घिमिरे चयन हुनुभएको छ। पौष 27 गते हुने कार्यक्रममा झाँकी सहितको र्याली निकालिने राप्रपा जिल्ला सचिव केशवराज भण्डारीले जानकारी दिनुभएको छ। राप्रपा चितवनको पार्टी कार्यालय रिजाल चोकबाट र्याली निकालिनेछ। र्याली 24 कोटी, मालपोत चोक, हुलाक चोक, भरतपुर केन्द्रीय बस पार्क हुँदै फर्केर पुनः रिजाल चोकमा कोण सभामा परिणत हुने जनाइएको छ। भरतपुरमा महिलाहरूको क्यान्सर सचेतना कार्यक्रमको आयोजना गरिएको छ। प्रभात दिदी बहिनी बचत तथा ऋण सहकारी संस्थाले आफ्नो 26औं स्थापना दिवसको अवसरमा भरतपुर 12 मा महिलाहरूमा हुने क्यान्सरको बारेमा सचेतना कार्यक्रमको आयोजना गरिएको हो। सो अवसरमा स्तन क्यान्सर र पाठेघर क्यान्सर सम्बन्धी सचेतना गराइएको थियो। क्यान्सर विजेता तथा क्यान्सर रोकथामको अभियन्ता वन्दना खाँडले क्यान्सरको अवस्थाको बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने अन्य क्यान्सर विजेताहरू टीका नेउपाने देवकोटा र
मन्जु लामाले आफ्नो अनुभवको बारेमा बताउनु भएको थियो। यस्तै कार्यक्रममा बोल्दै बागमती प्रदेशकी सांसद रिना गुरुङले महिलाहरूको स्वास्थ्यको लागि सरकारले विभिन्न नीति नियमहरू बनाए पनि त्यो कार्यान्वयनमा आउन नसकेको बताउनुभयो। साथै उहाँले क्यान्सरबाट पीडित भएकाहरूले विभिन्न धार्मिक अवस्थामा औषधि सेवन गर्न छोड्दा मृत्यु हुन पुगेको समेत बताउनु भएको छ। प्रमुख अतिथि समेत रहनुभएका सांसद गुरुङले धार्मिक आस्थासँगै औषधिमा पनि ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। कार्यक्रम संस्थाका अध्यक्ष विमला नेउपानेको अध्यक्षतामा सम्पन्न भएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। केडिया अर्गनाइजेसनको उत्कृष्ट उत्पादन यति कार्पेट विभिन्न आकर्षक तथा नेपालकै पहिलो र उत्कृष्ट कार्पेट यति कार्पेटले आफ्नो उत्पादन बजारमा ल्याएको छ। आम नेपालीहरूको घर घरमा एउटा संस्कृति भइसकेको यति कार्पेटको नेपालमा आफ्नो उत्पादनको 30 वर्षको इतिहास कायम रहेको छ। विभिन्न आकर्षक डिजाइन तथा बजारमा उपलब्ध यति कार्पेटले आफ्नो उत्पादनलाई विगतको भन्दा 3 गुणा बढाएको छ। विश्वको उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादन गरिने यति कार्पेट अझै धेरै गुणस्तर युक्त रहेको छ। यति फ्लोरी नेपालकै सबैभन्दा ठुलो कार्पेट उत्पादक कम्पनी हो, जसबाट उत्पादित कार्पेटले हरेक नेपालीको मन जित्न सफल भएको छ। आज कुनै पनि कार्पेट पसलमा ग्राहकहरू यतिको सामान माग्दै आइरहेको यस अवसरमा हामीले सुरुवाती उत्पादनदेखि नै ग्राहकमुखी गुणस्तर र एकरूपताको निरन्तरतालाई अँगालेको बताइएको छ। यतिको रिप्स जसले हर घरको शोभा बढाउँछ र घरमा सुन्दर र सफा बनाउँदछ। यही नै यति कार्पेटको अमूल्य पहिचान भएको केडिया अर्गनाइजेसनका अध्यक्ष श्री अनिल केडियाले बताउनु भएको छ। यति कार्पेट आजदेखि सर्वत्र बजारमा उपलब्ध भएको समेत आम ग्राहक महानुभावहरूमा उहाँले जानकारी गराउनु भएको छ। आजको दिनसम्म हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग र सद्भाव दिई उत्पादनमा हौसला प्रदान गर्नुहुने यति कार्पेटका डिलरहरू, हाम्रा अमूल्य ग्राहक महानुभावहरू एवं शुभचिन्तकहरूमाझ अब हामी हृदय खोली बजारमा तपाईँको आफ्नो उत्पादन गरी बिक्री वितरण सुरु गरेको सहर्ष जानकारी गराउँदछौँ उहाँले भन्नुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी संसद भवनमा राष्ट्रपति डोनाल्ड ट्रम्पका हिंस्रक समर्थकले हतियार सहित पसेर आतंक मचाएपछि राजधानी वासिङटन डीसीमा कर्फ्यू लगाइएको छ। हिंसात्मक झडपमा प्रहरीको गोली लागि 4 जना मारिएका छन्। संसदले नोभेम्बर 3 मा भएको राष्ट्रपति चुनावको नतिजा अनुमोदन र प्रमाणीकरण रोक्न ट्रम्पको आह्वानमा हतियारधारी समर्थकले प्रदर्शन र आक्रमण गरेका हुन्। 3 घण्टा संसद भवन नियन्त्रणमा लिएका उनीहरूले संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सका सभामुख न्यान्सी पेलोसीको कार्यकक्षमा तोडफोड गरे। समर्थकहरूले संसद भवनमा हिंसात्मक प्रदर्शन मचाएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अप्ठ्यारोमा पर्नु भएको छ। राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले ट्रम्पको समर्थकबाट भएको गतिविधिलाई राज्य विरुद्धको संज्ञा दिनुभएको छ। पूर्व राष्ट्रपति बाराक ओबामाले संसद भवनमा ट्रम्पकै योजना र उक्साहटमा आक्रमण गरिएको भन्दै निन्दा गर्नुभएको छ। उपराष्ट्रपति माइक पेन्सले संसद भवनमा आक्रमण गर्नेहरू पराजित भएको भन्दै अमेरिकी संविधान र कानुनी सर्वोच्चताको पक्षमा जोड दिनुभएको छ। अमेरिकी संविधानले राष्ट्रपति असक्षम देखिए संसद वा क्याबिनेटको बहुमत पुर्याएर शक्ति आफ्नो हातमा लिने अधिकार उपराष्ट्रपतिलाई दिएको छ। सोही व्यवस्था बिउत्याउन उहाँले सुझाव दिनुभएको हो। कालिका समाचारमा अब खेल समाचार। ₹2.40 रुपियाँको लागतमा भक्तपुरको चाँगुनारायण नगरपालिका 7 स्थित भँगेरी डाँडामा अन्तर्राष्ट्रिय रग्बी रङ्गशाला निर्माण कार्य धमाधम भइरहेको छ। बहुद्देशीय अन्तर्राष्ट्रिय रग्बी मैदानको अवधारणासहित निर्माण थालिएको योजना अन्तर्गत अहिले जमिन सम्याउने काम भइरहेको छ। रङ्गशाला निर्माणको लागि स्थानीय प्रदेश र सङ्घीय सरकारको बजेटमा निर्माण कार्य भइरहेको हो। 40,000 दर्शक क्षमता रहने सो खेल मैदान निर्माणको पहिलो चरणको डिपिआरको काम सम्पन्न भई नगरपालिकाको बजेट हाल निर्माण कार्य अगाडि बढाइएको छ। स्थानीय र सरकारी तवरबाट भइरहेको कामबारे सङ्घसँग सल्लाह भएको र हस्तान्तरण गर्ने विषयमा छलफल भइरहेको नेपाल रग्बी सङ्घले जनाएको छ। 5 वर्षभित्रमा निर्माण सम्पन्न गरिसक्ने योजनाको साथ काम भइरहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल
Want to rule विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रतिनिधि सभा विघटनको सम्बन्धमा विभिन्न क्षेत्रका बुद्धिजीवीहरूसँग प्रचण्ड माधव समूहको छलफल। जनतामा जाँदा कमी कमजोरीहरू खुलस्त राख्न सुझाव। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1900 नाग्यो। 24 घण्टामा 412 जनामा संक्रमण पुष्टि, 483 जना डिस्चार्ज। ट्रम्पलाई अपदस्थ गरेर शक्ति हातमा लिन उपराष्ट्रपति पेन्सन समक्ष महाधिवक्ताको अपिल। राजधानी वाशिंटन डीसीमा कर्फ्यू। र 2 अर्ब 40 करोड रुपियाँको लागतमा भक्तपुरमा रग्बी रङ्गशाला बन्दै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।